भाइहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल हजुरले चलचित्र क्षेत्रको आफ्नो एक्सपीरियन्स भन्दा भन्दै हजुरले जागिर एजेन्ट भन्छौँ हामी हजुरले जागिरमा पनि काम गर्नुभयो जुन नेपाल दूरसञ्चारमा काम गर्नुभयो यो जागिर गर्दाखेरिको कस्तो थियो तपाईँको आफ्नो महसुस र अब जागिरबाट म रिटायर हुन्छु भनेर अनि त्यसपछि म कलाकारमा लाग्छु यो चाहिँ कसरी भयो कतिखेर चाहिँ म कलाकार बन्छु र म जागिर छोड्छु या यो सँगसँगै भएको क्रम थियो त्यसमा नै अलिकति हामीलाई उल्लेख गरिदिनुहोस् न एकदमै हजुरको मैले जागिर खाएँ 30 सालमा हजुर नाटक गरेँ मैले 36 सालमा हजुर 36 सालमा त्यो जोरपाटीमा मैले ओपन स्टेजमा नाटक गरेँ नाटक त्यहाँबाट गरेपछि मलाई नाटकका गुरु हुनुहुन्थ्यो परीक्षित ढुङ्गाना अहिले उहाँ स्वर्गवास हुनुहुन्छ हजुरको उहाँले श्री समूहमा ल्याउनु भयो मलाई श्री समूहमा यो शङ्करदेव क्याम्पसको हलमा रिहर्सल नाटक रिहर्सल भइरहेछ अँध्यारो उज्यालो नाटक सभागृहमा देखाउनलाई त्यो नेभी सङ्घ विद्यार्थी युनियनको सहयोगार्थ भनेर त्यहाँ रिहर्सल भइरहेको छ त्यहाँ लानुभयो त्यहाँ लगेपछि मैले नाटक खेलाएको उत्कृष्ट गरेको छ भनेर कृष्ण मल्ल सरलाई भन्नुभयो भनेपछि ल हुन्छ यहाँ पनि एउटा रोल छ त्यो गरौँला भनेर बस यहाँ भन्नुभयो बसेँ मेरो त्यो ठ्याक्क रोलको पालो आयो यो बोल त भनेर भन्नुभयो बोलेँ ल ठिक छ भनेर त्यो अँध्यारो उज्यालो नाटक 1 महिना सभागृहमा देखाइयो 31 सो भयो त्यसपछि अर्को नाटक त्यहीँबाट लैजाऊ जमाना भन्ने नाटक गर्ने भन्नुभयो त्यसमा नि काम गरेँ अनि बिचमा बनिदिनुहोस् न त भन्ने नाटक सो भयो पुरानो एकदम उहाँहरूले गरिसके नाटक प्रज्ञा प्रतिष्ठानमा नाटक सो गर्दाखेरि त्यो टिकट बेच्ने माइकिङ गर्ने त्यो काम पनि गरेँ श्री समूहको आजीवन सदस्य बनाइदिनु भयो त्यसरी गर्दै गर्दै यो चल नेपाल टेलिभिजन खुल्यो पहिलो टेलिफिल्म खेल्ने मौका नै पाएँ हजुर पुस 27 गते 2042 साल पृथ्वीनारायण शाह भन्ने एउटा ड्रामामा मैले त्यहाँ काम गर्ने मौका पाएँ त्यसपछि जागिरमा यो नाटक खेलेको सभागृहमा मैले त्यहाँ हाकिम साहबहरूलाई पनि देखाएँ किनभने मेरो दिउँसो ड्युटी थियो हजुर अनि ड्युटी गर्दा त बिदा लिएरै 7 दिन हुने बिदा जम्मै 7 दिन थियो हजुर अनि नाटक देखाएँ हाकिम साहबहरूले नि अलिअलि माया गर्नुभयो टेलिभिजन खुल्यो टेलिभिजनबाट जब टाढाको बस्ती चक्रव्यूह पहिला 43 सालमा हजुर त्यो आयो जनक बाबाको क्यारेक्टर एकदमै मन पराइदिनु भयो दर्शक महानुभावले अनि अलिकति फेसिलिटी हुन थालेँ मलाई हजुर नत्र त एकदमै सङ्घर्ष किनभने हाजिरीमा जम्मै चिना हुन्थ्यो बिदा जो लिनु परिहाल्यो बिदा पैसा आउने बिदा नि त्यसैमा सुटिङकै लागि अर्पण गरियो हजुर पछि चाहिँ अनिखेरि नाइट ड्युटी हजुर टेलिकममा चाहिँ 197 नाइट ड्युटी रहेछ त्यहाँ मेरो पदको चाहिँ नाइट ड्युटी थिएन हजुर अनि हाकिम साहबहरूले ल नाइट ड्युटी दिउँ न त भनेर त्यो अपरेटरको काम मैले गरेँ अपरेटर नाइट ड्युटी गर्थेँ दिउँसभरि सुटिङमा नाइट ड्युटी गर्थेँ दिउँसभरि सुटिङमा यसरी एउटा मिठो सङ्घर्ष भनौँ पीडा त्यति बेलै जागिर छोडौँ जस्तो पनि पीडा भयो कुनै कुनै हाकिम साहबले चाहिँ भित्रै बिजनी गरी बोल्नुभयो भनिदिनु भयो र पनि साथीभाइहरू त्यहाँ फेरि सबै अपरेटर साथीहरू त्यो असाध्यै माया गर्ने मलाई रामचन्द्रलाई यसरी नाइट ड्युटी किन भनेर झिक्दिनु भयो एकजना हाकिम आएर अनि सबैले होइन रामचन्द्रलाई त दिनुपर्छ किनभने यस्तो कलाकार मान्छेलाई फेसिलिटी दिनुपर्छ भनेर उहाँले फेरि नाइट ड्युटीमा त्यसरी हेल्प गरेर हजुरको त्यो जागिर र यो कलाकारी त सँगसँगै नै लिएर जानुभयो जागिर पनि हजुरको 40 वर्ष गरिएछ यो पनि 45 वर्ष लाग्यो